स्वागत छ। यो भिडियोमा म तपाईलाई बताउने छु कि कसरी तपाई क्युबेसिक प्रोग्राम इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा। सबभन्दा सुरुमा हामीले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले कुनै पनि ब्राउजर खोल्नु होला यहाँबाट। तपाईको कम्प्युटरमा क्रोम छ भने क्रोम गर्नु होला, नत्र अरु कुनै ब्राउजर छ भने ब्राउजर खोल्नु होला। यिनीहरुलाई ब्राउजर हुन्छ है। त्यसपछि यहाँबाट qb64.org गर्नु होला अनि इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईहरुको एउटा वेबसाइट खुल्नेछ। वेबसाइट खुलिसकेपछि हेर्न सक्नुहुन्छ यहाँबाट तपाईहरु डाउनलोड्समा जानु होला। डाउनलोड्समा गइसकेपछि तपाईहरु कुन प्लेटफर्मको लागि तपाईहरु गर्दै हुनुहुन्छ त्यो अनुसार तपाईले चुज गर्न सक्नुहुन्छ। लेटेस्ट भर्सनमा मैले यहाँ क्लिक गरे। रिलिज भर्सन्स है, कुन भर्सन छ अहिलेसम्म आएको छ यहाँ चाहिँ सबै दिएको छ। यहाँ चाहिँ यो रिलिजमा क्लिक गरिसके पश्चात यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको लिनक्सको लागि छ, म्याक ओएसको लागि पनि छ अनि कुन बिटको अपरेटिङ सिस्टमको लागि छ तपाईहरु यहाँबाट सिलेक्ट गरेर डाउनलोड गर्न सक्नुहुन्छ। अब हामीले हाम्रो अपरेटिङ सिस्टम कुन हो त भनेर पत्ता लगाउनको लागि तपाईहरुले सुरुमा आफ्नो हाम्रो यहाँ माइ कम्प्युटर देखाएको छैन, म यहाँ फोल्डर क्लिक गर्छु। यहाँबाट म दिस पीसीलाई यहाँबाट प्रोपर्टिजमा जान्छु। प्रोपर्टिजमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अब हाम्रो यो सिस्टम सेटिङको प्रोपर्टिजहरु खुल्दैछ। यो हाम्रो रहेको छ अहिले इन्टेल कोर आरटी i3 थर्ड जेनेरेसन अनि 8GB र्याम अनि सिस्टम टाइप यहाँ हेर्न सक्नुहुन्छ 64 बिट रहेको छ। अब यही अनुसार म चाहिँ यहाँबाट डाउनलोड गर्दैछु। हाम्रो अपरेटिङ सिस्टम 64 बिटको रहेछ, त्यही भएर म यो प्रोग्राम पनि 64 बिटकै डाउनलोड गर्न गइरहेको छु। यहाँबाट म 64 बिट यो चाहिँ क्लिक गर्छु। यहाँ हाम्रो डाउनलोड भइरहेछ हेर्न सक्नुहुन्छ। कन्ट्रोल जे गरेर तपाईलाई स्ट्याटस देखाउँदैछु। यहाँबाट तपाई कुन अपरेटिङ सिस्टम तपाई युज गर्नु हुँदैछ त्यो अनुसार डाउनलोड गर्न सक्नुहुन्छ। यसरी हाम्रो यो फाइल डाउनलोड हुन्छ, यो प्रोग्राम डाउनलोड हुँदैछ। फाइनली यो कम्प्लिट हुन गइरहेछ। तपाईको नेटको स्पिड कति छ त्यो अनुसार पनि भर पर्छ, कति ढिलो चाँडो हुन्छ। तपाईले निम्स एकाडेमी युट्युब च्यानल हुन्छ, यदि तपाई भर्खरै सेकेन्डरी लेभलको स्टार्ट हुनुहुन्छ भने स्कुल लेभलमा हुन्छ भने यो क्युबेसिक प्रोग्राम चाहिँ तपाईको सिलेबसमा छ, त्यही भएर यो चाहिँ अत्यन्तै इम्पोर्टेन्ट छ। यो भनेको बेस हो हैन, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको बेस हो, त्यही भएर क्युबेसिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अहिले चाहिँ हामी यो खोल्छौँ। हामी डाउनलोड भइसकेको छ। यो डाउनलोड भइसकेपछि हामीलाई यो विन्ड्रार भन्ने प्रोग्राम छ है, यो चाहिँ नहुन पनि सक्छ। तपाईले छैन भने विन्ड्रार भनेर डाउनलोड गर्न सक्नुहुन्छ। विन्ड्रार डाउनलोड है यहाँबाट गर्न सक्नुहुन्छ। विन्ड्रार डाइरेक्टली डाउनलोड विन्ड्रार यो आउँदैन भने तपाईहरुलाई यदि यो देखाउँदैन भने फाइल तपाईले विन्ड्रार भन्ने पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब हामी यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्छौं। विन्ड्रार एक्सट्र्याक्ट टु क्युबेसिक मिन 64 यसरी एक्सट्र्याक्ट हुँदैछ हाम्रो क्युबेसिक प्रोग्राम। कति हुँदैछ यहाँ पनि देखाइरहेछ। अनि हामीलाई विन्ड्रार यदि छैन भने यो हाम्रो यहाँबाट डाउनलोड गरेर यो प्रोग्राम इन्स्टल गर्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो ठ्याक्कै यो यस्तो खालको बक्समा पिटी भएको बाँधेको जस्तो देखिन्छ है। यदि छैन भने चाहिँ यदि हाम्रो चाहिँ छ, त्यही भएर यो देखिरहेछ। यो चाहिँ एक्सट्र्याक्ट भइरहेछ। अब अलिकति पर्खिनु पर्ने हुन्छ। यदि तपाईलाई गाह्रो भइरहेछ भने म यो यसको लिंक डाइरेक्टली तपाईको डिस्क्रिप्सन बक्समा छोडिदिन्छु। त्यहाँबाट डाइरेक्टली क्लिक गरेर यहाँ आउन सक्नुहुन्छ र यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। निम्स एकाडेमी युट्युब च्यानलमा तपाई हुनुहुन्छ। यदि तपाईलाई यो भिडियो मन परेमा तपाईलाई लाइक गर्न नभुल्नु र यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। किनभने हाम्रो फाइल एक्सट्र्याक्ट भइरहेछ। अब यसलाई म डाइरेक्टली यो पुरै यसलाई पुरै यहाँ हेर्न सक्नुहुन्छ यो फोल्डरमा एक्सट्र्याक्ट भइसकेको छ।
अब यसलाई के गर्नु होला यहाँबाट कपी गरेर तपाई सिम्पली सी ड्राइभमा गएर पेस्ट गरिदिनु होला यसरी पेस्ट गर्नुभयो भने तपाईको यो प्रोग्राम चाहिँ सी ड्राइभमा रहन्छ र तपाईलाई सर्च गर्नको लागि र प्रोग्राम चलाउनको लागि पनि एकदमै सजिलो हुन्छ त्यही भएर यो फाइनली हाम्रो क्युबेसिक प्रोग्राम सी ड्राइभमा आइसकेको छ त्यसपछि हामी कसरी खोल्नु भने यहाँ QB64 मा गएर यहाँबाट QB64 है त्यसपछि यहाँबाट डबल क्लिक गर्यो भने यो क्युबेसिक प्रोग्राम हाम्रो ओपन हुन्छ यसरी अब हामीलाई चाहिँ रन हुनको लागि यो एकदमै रेडी छ हाम्रो क्युबेसिक प्रोग्राम यदि तपाईहरुले स्कुल लेभलमा हुनुहुन्छ भने यो चाहिँ एकदमै सजिलो छ तपाईहरुलाई यो चाहिँ इन्स्टल गर्न तपाईहरुलाई सजिलो हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु र यसलाई स्कुल लेभलमा चाहिँ एसई र 9-10 को लागि पनि एकदमै यो उपयोगी प्रोग्राम हो प्रोग्राम कम्पाइलर हो यो क्युबेसिक रन गर्नको लागि तपाईलाई यसले चाहिँ बेस दिन्छ हैन प्रोग्रामिङ गर्नको क्षेत्रमा तपाईलाई क्युबेसिक प्रोग्रामले स्कुल लेभलमा नै बेस दिन्छ त्यही भएर यो प्रोग्राम चलाउन चाहिँ तपाईलाई एकदमै आवश्यक पर्छ त्यही भएर अब यहाँ चाहिँ हामीले फाइल न्यू गर्छौं यसरी कन्ट्रोल एन पनि गर्न सक्छौं cls print hello int अनि तपाईले यसलाई सेभ गर्नुपर्ने हुन्छ कन्ट्रोल एस यस्तै हेलो ओके यसलाई चाहिँ F5 थिचेर रन गर्न सक्नुहुन्छ ओके अलिकति टाइम लिन्छ यसरी हाम्रो फर्स्ट प्रोग्राम रन भएको छ यसरी हामीले हेलो प्रिन्ट गरायौं अब यहाँ चाहिँ हेलो वर्ल्ड लेख्दा पनि यहाँ ठ्याक्कै त्यही हुन्छ हैन WORLD वर्ल्ड हामीले F5 थिचेर प्रेस गर्यौं भने ओके यसरी हेलो वर्ल्ड भनेर प्रिन्ट हुन्छ यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला भिडियो हेर्दै हुनुभएकोमा धेरै धन्यवाद सपोर्टको आशा राखेको छु र आउँदो दिनमा नयाँ नयाँ भिडियो लिएर आउने नै छु त्यतिन्जेल तपाईहरु पर्खिदै गर्नु होला धन्यवाद